हेलो ब्याक अगेन है हामी अब डिनरको लागि हिँडिरहेको छौँ अनि क्याजुअल ड्रेसमा हिँडिरहेको छौँ खासमा चाहिँ यहाँ चाहिँ लिफ्ट स्टार्ट भयो खासै केही छैन त्यस्तो जिन्स र अनि तल उता होइन डिनर टाइम बुक गरेको छौँ टाइम बुक गरेको छौँ टेबल बुक छ टेबल नम्बर कति हाम्रो कता खोज्छ ल यहाँ लिफ्ट अन गरौँ खुल्यो खुल्यो कुन चाहिँ खुल्यो कुन चाहिँ खुल्यो यो खुल्यो ल कम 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 हेर कम हेर कम हेर Love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up, it's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything. Come here, come here, come here. Come here, come here, come here. Come, come, come. Come. Hello, hello. 4 ki 5? यो उल्टो गरे जस्तो लाग्छ नि मलाई यार बिहानले 4 ki 5? 4 3 मा त छँदै छैन त सुरुमा आउने बित्तिकै 3 त लबी हो मान्छे थियो नि सुरुमा हाम्रो वेलकम गरेको सुरुमा ड्रिंक्सहरु बारहरु पकामा सफा रेस्टुरेन्ट त त्यही छ त जस्ट इन्ट्री धेरै ठाउँ छ यता छ छ होला हैन यही लेखिरहेको छ 4 र 5 मा हैन त तल भनेर लेखिरहेको छ तिमी कहाँ गयौ के हुन फेरि फर्क 10 मिनेट लाग्यो साथतिर भएको त हामी चाहिँ कतिरा खास भन्ने तर यहाँ चाहिँ अहिले यहाँ ल ठीक छ यहाँ आयो त स्ट्रङ ए होल्ड छ पखडी आयो नि त के हुन्छ ओके ल ढोका गरौँको छ ढोका हामी रेस्टुरेन्टबाट ओ सरी रेस्टुरेन्टबाट गइरहेको छौँ है ए टेबल अब यहाँ त अघि जस्तो भएन त्यो चाहिँ आनन्द भयो नि त होइन अघि जस्तो त्यो हारालु स्टाइल भएन क्या त्यो चाहिँ अलिक आनन्द हुन्छ कि त्यस्तो भएपछि मजाले आफ्नै पारालाई केसमा चाहिँ मजाले इन्जोय गरेर खाइरहेको छ नि त 253 होइन 300 होइन 243 255 सोधौँ न हामी नम्बरमा हल्का कन्फ्युज भएको अवस्था यहाँ अहिले यो चाहिँ 253 नम्बर रहेछ त्यही हो हामीलाई त पुग्दैन त्यो त होइन नि त 257 55 अझै गाडी होला त्यो त 300 होला साथै 300 त्यही त 300 को लाइन बस्ला थियो मलाई You coming from where? Is in the back? Yes. You must be coming from the front. So they will give you somebody waiting there. Oh, okay. Just go to the front, that's all. Okay. Front एक्स आने अगाडि सानवी को रहेछ नेपाली 302 ल अगाडि भयो माथि जानु पर्छ सरी 302 माथि जानु पर्छ All right, so let me see. What? खोलेर छ गाइस 302 यहाँ है
त्यहीको मान्छे त्यहाँको मान्छे हामीलाई यहाँ नपठाएर घुमाएर पठाइदियो त्यहाँको मान्छे हामीलाई यहाँ नपठाएर घुमाएर पठाइदियो ओके ओके दिस इज गुड भनेपछि सबैले 3-4 मिनट टाइम लिने कुरो भयो अनि त्यसपछि चाहिँ वान टाइममा चाहिँ सबैले अर्डर गर्ने एपबाट चाहिँ के छ रे रोस्टेड यो छ हैन फर्स्टमा एपिटाइजर्स छ जति पनि आउनुहुन्छ क्या यो भन्नु थिएन सबै एकैचोटि ल्याइदियो भने मिल्छ रोस्टेड टमेटो मार्गरिटा रेडी भयो अर्डर चाहिँ यसरी अर्डर गर्ने खान्छ पानी नि खान्छ एनीवन वान्ट्स मार्गरिटा यसले मार्गरिटा खाने हल्लियो भर्खरै गल्ल सुरु हुँदैछ त्यो फोटोहरू हामी खिच्नेहरू फोटोहरू हैन पैसा तिर्ने हो फोटोको फोटोहरू के खाइदिनु भयो प्रिय Love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up, it's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything. And when I feel like this, I'm immortal. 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 थ्यांक यू म चाहिँ क्रुजमा के हो यो क्रुज 5 वर्ष 6 वर्षपछि म क्रुजमा आएको भएर मलाई एकदम रमाइलो लागिरहेको छ होइन थ्याङ्क यू फर द अर्गनाइजर एन्ड द टिम मेम्बर एन्ड थ्याङ्क यू फर सिट सान्डी के भन्नु के भन के भन दुई शब्द के भन्न मन छ तिमीलाई के भन्न मन छ अब हजुर होइन यो पनि आजको आफै प्लेट गरेर खान जानुपर्छ आज मान्छे आउँछ नि त यो हाम्रो 4 दिनको क्रुजको आज पहिलो दिन हो यस्तो खाली धेरै हुँदैन भोलि सायद मेबी हो भोलिबाट यस्तो हुँदैन ए हामी चाहिँ खाना आएको लिनको लागि अलिकति मिलाएर यसरी गर्ने हो हैन खाना आएको पनि आयो कि पहाड तल मात्र निकालिदिन्छ भने छैन अर्डर गरेर अहिले हामी पुऱ्याएको छौँ अहिले चाहिँ यो अरू आएको छ अब एकछिनमा एपिटाइजर आउँछ त्यसपछि मेन कोर्स आउँछ त्यसपछि डेजर्ट आउँछ Is it really soup? It's a soup, huh? It's a strawberry soup. Oh, okay. So it's not a dessert? No, very nice. This for ladies only. No, it's for everybody. Okay. So it is warm or it's a cold? पहाडी छ यहाँ छ कहीँ रहा मजाले खिचा हेर्नु त नै सुप रे सुप हो मिठो यो चाहिँ के हो No, no. Only beef, right? No beef, yeah. No beef. Lasagna, this is vegetarian. This is vegetarian lasagna. Quesadilla. That is chicken? My name is Caesar salad. रेडीलाई चाहिँ स्ट्रबेरी पनि मुख हाल्दिनु रेडी स्ट्रबेरी पनि मुख हाल्दिनु एउटा भिडियो हुन्छ यो के हो एपिटाइजर यस्तो के हो यो एउटा मान्छे नहुन्छ यो खायो रेडी स्ट्रिम खानुहुन्छ बोइल्ड हो यो खायो त्यसले रोको खाऊ के थोरै एउटा खाऊ मिठो हुन्न तर खाऊ नाइन चिसो मिठो सुप खाऊ I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up,
It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find. त्यो तीनटा स्टाफ छन् नि सर मात्रै गर्नलाई कुकर त्यति नै छन् होला खाना खाना चाहिँ यतिले देखायो ब्रेडको हानी थियो यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ के सर्भर ती तीनजना कुकर त्यस्तै सबै कुरो स्ट्यान्डर्ड तर खाने ल्याउनुमा चाहिँ यति थोरै टुट्टा ल्याउँछ कि तर हामी दिउँसै खाएको हुनाले बढी हुन्छ यही पनि हामीलाई बढी हुन्छ फेरि यही नै खान सकिन्न नेपाली मान्छेलाई तिमीलाई यदि भात ल्यायो भने के हुन्छ ठिक छ खाना ठिक रहेछ खाना चाहिँ मलाई चाहिँ मिठो लाग्यो क्वालिटी थोरै क्वान्टिटी थोरै पनि हामी क्वान्टिटी क्वालिटी हेर्नुपर्छ क्या अनि थोरै खाउँ मिठो भन्ने कुरामा मलाई चाहिँ ठक्क भयो अब डेजर्ट कस्तो आउँछ हेरौँ त्यही पनि बढी भयो त त्यही पनि खाए जस्तो यो काँक्रो यो उमाले काँक्रो मिठो लाग्यो नि अनि छाला हो यस्तो झन् काँक्रोमा खान्छ होला पनि कति खाँदैन अब डेजर्ट कस्तो आउँछ भने वेटिङ हो मैले त बाल गर्दै यस्तो गरेर कहाँ खाइदिएँ चिज केक प्लेट बनाएको मैले टिरामिसु बिहान खाने थोरै मेन कोर्स र डेजर्ट त बराबरै आएछ डेजर्ट उसले चाहिँ ठुलो पाएछ योभन्दा बढी त हामीले अघि नै त्यही माथि खाइदियौँ Thank you. के भने See you tomorrow रे त्यो बोल्यो नि ओ सात त गयो त See you tomorrow सात त गयो डिनर चाहिँ इनफ यो डिनर न अब ठिकै छ वान टाइम एक्सपिरियन्स बट त्यस्तो ग्रेट छैन लागेन त्यस्तो ग्रेट अन्तिमको डेजर्ट चाहिँ दामी थियो हामी अब एउटा हलमा जाँदैछौँ है यो हलमा के छ थाहा छैन एउटा प्रोग्राम भइरहेछ अघिदेखि प्रोग्राम भइरहेको थियो म्याजिक सो हो कि के छ All right, Miss Houston is going to be your leader. All right, so everyone over here. Now you determine it. Show them how to do it. Hey, I just said once. But she was, I love the enthusiasm. I mean, it was cute and everything. Oh, she's from Houston. All right, so they got the low clap. So I need you to give us a high clap like this. Yeah. I think I'm going back over to Houston. Not like I'm a resident.
You might win this, girl. Just saying. Okay, let's try it again. All at one time. Girl, you ain't even move your hands. Yeah. Okay, let's try it again. I just said once. Why not? इन्ट्रेस्टिङ है रुमभित्र आउँदाखेरि फनको माथिपट्टि पुरै एउटा डग बनाएर गएछ इन्ट्रेस्टिङ देखिरहेको चाहिँ हामीले रुम छोडेको थियौँ फर्केर आउँदाखेरि चाहिँ यस्तो देखियो It's mind over everything.